यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभितां सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम श्री गणेशाय नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। सर्वप्रथम कमेन्ट बक्समा हजुरहरूलाई लेख्न आउँछ भने लेखेर जयकारा लगाउनु होला, आउँदैन भने पनि मुखले भए पनि जयकारा लगाउनु होला, किनभने कथा श्रवण गर्नुभन्दा अगाडि जयकारा लगाउनु पर्छ। श्री स्वस्थानी देवी की जय होस्। अथ 31 अध्यायः। अगस्त्य मुनि सोध्नुहुन्छ, हे कुमारजी, गोमालाई त स्वयं श्री शिवजीको उनै पार्वतीको सप्त ऋषिको कृपा थियो र स्वस्थानीको व्रतलाई निमित्त मात्र तुल्याएर तिनलाई उनैले राजमाता बनाएको हुन सक्छ। सुलोचनाले पूर्व जन्मको अधुरो तपस्या थियो होला र यस जन्ममा पूरा गरेर सूर्य लोकमा चिरस्थायी बास पाइन् होली। काञ्चन मालिनीको कथा मात्र श्रोताहरूले सुन्न पाए उसको पुण्य फलबाट उसलाई प्राप्त भएको उसको अवस्थालाई राक्षस बाहेक कुनै अरू जनताले प्रत्यक्ष देख्न पाएनन्। तसर्थ अब यस्तो कथा सुनाइ बक्सियोस् जसले कुनै देवताको अनुग्रह नपाइकन पूर्व जन्मको अधुरो तपस्याले नधक्याइकन मरेपछि मात्रै पुण्य फल नपाइकन सच्चरित्रतापूर्वक दुखी जीवन बिताइरहेको बेलामा कसैको उपदेशको भरमा श्री स्वस्थानीको व्रत पूजा र त्रिवेणीको मकर स्नान गरेर मात्र त्यस पुण्यका प्रभावले तुरुन्तै यसै लोकमा मकर स्नानको र स्वस्थानीको उद्यापन पूजा गर्दा गर्दै त्यसै ठाउँमा सबैका सामु सबैले देख्ने गरी औला दौला सम्पत्ति पाएर यसै लोकमा गर्नासम्म सुख सयल गरेका कोही छन् कि छैनन् त? छन् भने त्यस्ताको पनि एउटा कथा सुनाइबक्सियोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, आज म प्रयागको त्रिवेणीको मकर स्नान साथै स्वस्थानीको व्रत पूजा मकरमा गरिने पञ्चरात्र व्रतको विषयमा उहिले यसै कल्पको 27औं चौघडीको तेस्रो युगको दोस्रो चरणमा काम्पिल्य नगरमा घटेको र मैले पनि मुनिहरूका मुखबाट सुनेको यो अति राम्रो कथा तिमीलाई बताउँछु, ध्यानपूर्वक सुन। अघि कुनै समयमा त्यस काम्पिल्य नगरमा सुमेधा नाम गरेका धर्मात्मा विद्वान ब्राह्मण थिए अनि पतिव्रता धर्ममा रहने तिनकी पवित्रा नाम गरेकी पत्नी थिइन्। पूर्व जन्मका कुनै दुष्कर्मले ती ब्राह्मण यस जन्ममा धन धान्यले रहित भएका गरिब थिए। धेरै मानिसहरूसित माग्दा पनि कहीँ पनि केही पनि भिक्षा पाउन्नथे। न कतै त्यस्तो खानेकुरा पाउँथे न त कतै राम्रो वस्त्र नै पाउँथे। रूप र यौवनले मनमोहक रूप भएको उस पतिलाई उनकी पतिव्रता पत्नी पवित्रा सधैँ तन मनले सेवा गर्थे। कहिल्यै अतिथिको पूजा यानी भोजनले सत्कार गर्नु पर्यो भने तब त्यो नारी त्यो दिन भोकै रहन्थे। र पनि विशालाक्षी बडा बडा आँखा हुने त्यो सुन्दरी स्त्री मलिन मुख भएकी हुन्नथी।
त्यस्तै अति सुन्दर दाँतवाली यानी हँसिली अनि आफ्नो शरीरलाई सुकाउँदै अर्थात् दुब्लाउँदै गरेकी, तथापि पतिलाई कहिल्यै पनि घरमा खाना छैन भनी न झिझ्याउने आफ्नी पत्नीलाई देखेपछि एक दिन ती सुमेधा ब्राह्मणले आफ्नी भार्याको आफूमा भएको प्रेम बन्धनकन आफ्नो चित्तमा विचारेर अनि ती ब्राह्मणले आफ्नो भाग्यलाई धिक्कार्दै ती आफ्नी प्रियभाषिणी पत्नीलाई भने, हे सुन्दरी, म के गरौँ, के काम गरौँ? केही गर्दा पनि मैले धन कमाउन सकिनँ। ठुला ठुला भव्य भव्य बेस मान्छेसँग पनि माग्दछु, तर ती पनि मलाई केही धन दिँदैनन्। हे सुन्दरी, म के गरौँ, कहाँ जाउँ? तिमी नै मलाई केही उपाय भन। हे प्रिय, बिना धनले त गृहस्थ्याइ चल्दैन। अब तिमी मलाई धन कमाउनका निम्ति परदेश जानका लागि आज्ञा देऊ। धन कमाउनका लागि म परदेश जान्छु। त्यस देशमा पनि जो होनहार हुनु छ उही नै मिल्दछ, तर उद्यम त गर्नै पर्दछ। उद्यम नगरिकन कुनै पनि कामको पनि सिद्धि हुँदैन। त्यसै कारण बुद्धिमानहरू सधैँभरि कल्याणकारी राम्रो उद्यमको प्रशंसा गर्दछन्। आफ्नो पतिको त्यस्तो कुरो सुनेर आँखाभरि आँसु डबडबाएर विनयले गर्दन केही झुकाएर त्यो बुद्धिमती नारीले हात जोडेर बोलिन्, तपाईँ भन्दा जानकार यता कोही छैन। तपाईँले नै आज्ञा दिएकी हुनाले अर्थात् सोधिएकी हुनाले म अहिले यहाँ बोलिरहेकी छु। हमेशै आपत्तिमा परेका पनि हितैषी मनुष्यहरूले हितको कुरो नै बोल्दछन् अथवा हितकै कुरो बोल्दछन्। यस पृथ्वी तलमा जहाँ कहीँ गए पनि पहिले दान गरेको नै मिल्दछ। दान नगरिकन त सुनको मेरो पर्वतमा गए पनि केही पाइन्न। हे स्वामी, पूर्व जन्ममा जो विद्या दान गरेको छ, पूर्व जन्ममा जो धन दान गरेको छ, पूर्व जन्ममा जो भूमि दान गरेको छ, यस जन्ममा त्यही नै प्राप्त हुन्छ। विधाता ब्रह्माले छैटीका दिनमा, जो छैटीको दिन हुन्छ, छैटीका दिनमा निधारमा जो लेखिदिएका छन् नि स्वामी, त्यही नै जहाँ जहाँ गए पनि मिल्दछ। के नदिएको वस्तु कहीँ पाइन्छ र कहीँ मिल्दछ र? कहीँ गए पनि केही मिल्दैन। हे पतिदेव, पूर्व जन्ममा न मैले न तपाईँले सत्पात्रहरूको हातमा थोरै वा धेरै कति पनि चोखो धन दान दिएका रहेनछौँ, किनकि यो देशमा यानि यस ठाउँमा या अर्को ठाउँमा जहाँ गए पनि सबै ठाउँमा पहिले दिएको नै पाइन्छ। विश्वेश अर्थात् विश्वका पालक ईश्वरले अन्न मात्रता अर्थात् खान मात्रता दान नगरेको भए पनि कुनै न कुनै प्रकारले दिन्छ यानि पुर्याउँछ। त्यसकारण हे पति, तपाईँले पनि मैले पनि यही नै बस्नु पर्दछ। हे महामान्य स्वामी, तपाईँ नभइकन त म यहाँ एक क्षण मात्र पनि रहन सक्दिनँ। न आमा, न बाबु, न दाजु, न भाइ, न सासू, न ससुरा, न अरू मानिसहरू, न आफ्ना बन्धु बान्धवहरू, न पूर्वासीहरू, न छरछिमेकीहरू, ती कोही पनि पति नभएकी नारीलाई सत्कार गर्दैनन् अथवा मन पराउँदैनन्। पतिहीन त्यस नारीलाई सबैले दुर्भागा दुष्टा यस्तो ठान्दछन् र नाना प्रकारका निन्दा गर्न थाल्दछन् भोलि। त्यसकारण यहीँ रहेर जो मिलेको खाई पिई सुख सन्तोषपूर्वक विहार गर्नुहोस्। तपाईँको भाग्य अनुसारको प्राप्ति यही नै भइहाल्छ नि। ती पत्नीको यस्तो कुरो सुनेर अनि ती विद्वान व्यक्ति पनि त्यही नै रहे, कतै गएनन्। अब त्यस पछाडि यतिकैमा रहँदा बस्दा त्यहाँ कुनै दिन मुनिहरूमा श्रेष्ठ कौडिन्य मुनि घुम्दै फिर्दै टुप्लुक्क आइपुगे। ती ऋषिलाई आएको देखेर अत्यन्त खुसी भएका ती ब्राह्मणहरूमा श्रेष्ठ सुमेधाले पत्नी सहित जराकजुरुक उठेर शिर झुकाएर बारम्बार नमस्कार ढोग गर्दा भएर भने, म धन्य छु, भाग्यमानी छु। कृपा गरिएकाले कृतार्थ छु। आजै मेरो जीवन सफल भयो। मेरा अहोभाग्यले प्रभु देखिनु भएको छ, अर्थात् तपाईँको दर्शन पाएँ भनी ती मुनीश्वर कौडिन्यलाई ती सुमेधाले भने र अनि उनलाई सुन्दर आसनमा बसालेर ती कौडिन्य ब्राह्मणलाई अर्घ्यादिले पूजा गरे। तब ती ऋषिलाई विधिपूर्वक बसाली यथेष्ट भोजन गराउँदै केही झुकी झुलकाडी नगिचै उभिएकी ती स्त्रीहरूमा अति उत्तम पवित्र ब्राह्मणीले विनय पूर्वक भन्न लागिन्, हे विद्वान त्रिकालदर्शी मुनि, कुन प्रकारले हाम्रो दरिद्रताको नाश होला भनेर ती दयालु ऋषिलाई सोधिन् र फेरि भनिन्, हे दयालु ऋषि, पूर्व जन्ममा दान नदिकन
यस जन्ममा कसरी धन विद्या र असल गृहिणी पाइन्छ र? तैपनि मेरा पति मलाई छाडेर अर्कै देशतिर पराया नगरमा नचिनेका मान्छेसित भिक्षा माग्नका लागि जाने इच्छा गरिरहनु भएको छ। हे विद्वान मुनि, मैले उहाँलाई कैयन ठुला ठुला कारणहरूले घेरेर यसरी रोकेकी छु। मैले जान दिइनँ। मैले उहाँलाई पूर्व जन्ममा नदिएको कुनै पनि वस्तु अलिकति पनि यस जन्ममा कतै पाइन्न, यस्तो भनेर रोकेकी छु। मेरो अभाग्यले हे मुनि श्रेष्ठ, आज तपाईँ यहाँ नै आइपुग्नु भयो। जो सकेको सेवा सत्कार गर्न पाएँ। तपाईँको कृपा भयो भने मेरो दरिद्रता चाँडै नै नाश हुनेछ। यस कुरामा मलाई कति पनि संशय छैन। हे ऋषिवर, कुन उपायले मेरो दरिद्रता निश्चय नाश हुन्छ त? हे कृपाका सागर मुनीश्वर, यस बारेमा व्रत तीर्थ तपस्या अनुष्ठान नियम जे गर्नुपर्ने हो मलाई बताइ बक्सियोस् भन्ने यस्तो ती सुशीला सती साधुले कहेको कुरो सुनेर तब ती मुनिश्रेष्ठ कौडिन्यले मनमने केही बेर घोरिएर विचारी अनि सारा पाप समूहलाई शान्त पार्ने, समस्त दुःख दरिद्रता लगार्ने अत्यन्त श्रेष्ठ अति उत्तम यस लोकमा सम्पत्ति सुख ऐश्वर्य प्राप्त हुने व्रतको बारेमा बताउन लागे। हे पवित्र मन भएकी पवित्रा देवी, यसका लागि तिमीले 3 वर्षसम्म संयम पूर्वकको नियम पालना गर्नुपर्छ भनी अनि प्रयागराजको त्रिवेणीको र त्यस त्रिवेणीमा गरेको माघ स्नानको महिमा उनलाई सुनाउन थाल्नुभयो। हे पवित्रा, जस्ता प्रकारले रातभरि चिसिएको स्थलमा प्रत्येक दिन उदाउन लागेका सूर्यको तातो मिसिएको चिसो तातोको सङ्गम समय अति आरोग्यकारी र अति पुण्यदायी हुन्छ, त्यस्तै प्रकारले सूर्यको दक्षिणायन सकिएर उत्तरायण आरम्भ हुँदा चिसोमा तातो बढ्दै बढ्दै गएको चिसो तातोका सङ्गम महिना माघ महिना पनि अति पुण्यदायी हुन्छ। यसैले पौष शुक्ल पूर्णिमाका दिन स्वयं श्री स्वस्थानी देवी पनि पृथ्वीमा ओर्लिएर साली नदी अर्थात् गण्डकीको किनारमा 1 महिनासम्म निवास गर्नुहुन्छ। त्यही मौका छोपी स्वर्गका अप्सरा पनि साली नदीमा नुहाएर स्वस्थानी देवीको पूजा गर्न त्यहाँ आउने गर्दछन् र उनीहरू त्यस महिनालाई नै स्वस्थानी महिना पनि भन्दछन्। ती देवी नारी जातिकी हुनाले त्यतिखेर मात्रै त्यहाँ गएर वा घरमै रहेर वा प्रयागमा त्रिवेणीको किनारमा बसेर भए पनि श्रद्धा भक्तिका साथ नियम पालन गरेर उहाँको पूजा आजा गर्ने आफ्ना भक्तहरूलाई विशेष गरी नारी जातिलाई आफू वैकुण्ठ फर्किने दिन सौभाग्य दिने र सौभाग्य स्थायी रहने वर दिनुहुन्छ र वैकुण्ठ जानुहुन्छ। जसरी प्रत्येक राशिमा सूर्य सर्दा त्यो महिनाभरि पृथ्वीका प्राकृतिक वस्तुहरूमा पर्ने सूर्यको शक्ति भिन्नै हुन्छ, जस्तै उही रुख उही बोट उही पोथ्रा उही बुटा भए पनि तुला राशिमा सूर्य रहँदा कार्तिकमा ढकमक्क भएर फुल्ने फुलहरू मीन राशिमा सूर्य रहँदा चैत्र महिनामा फुल्दैनन् र चैत्रमा फुल्ने फुलहरू कार्तिकमा फुल्दैनन्। प्रत्येक महिनामा घट्ने भिन्न भिन्न घटनाहरू ती महिनामा मात्रै घट्दछन्। त्यस्तै गरी उही नदी उही पोखरी उही ताल उही त्रिवेणी भए पनि मकरमा सूर्य रहँदा माघ महिनामा मात्रै नदीहरूमा र विशेष गरी त्रिवेणी नदीहरूमा सूर्यको पुण्यदायी शक्ति रहेको हुन्छ। त्यसैले माघमा नदी वा त्रिवेणीहरूमा गरेको स्नानले पाप नाच्दछ र पुण्य बढाउँदछ। हे पवित्र मन भएकी पवित्र, उसै त पानी स्वभावैले पवित्र निर्मल स्वच्छ सेतो अनि मैला सफा पार्ने दाह नाच्ने शान्ति दिने हुन्छ। जुन पानी सारा प्राणीलाई उद्धार गर्ने पोषण गर्ने जीवन दिने यानी बचाउने हुन्छ। यसै उसले सारा वेदमा पानी नै नारायण देवता हुनुहुन्छ भनिन्छ। त्यस्तो नारायण रूप पानीमा विशेष गरेर बगिरहने नदी र अझ त्रिवेणीका जलमा ती सूर्यमा रहेका भयभरका पुण्यदायी शक्तिहरू माघ महिनामा नदीका जलमा रहने भएकोले त्यो जस्तो ग्रहहरूमा सूर्य प्रधान छन्, जस्तो नक्षत्रहरूमा चन्द्रमा प्रधान छन्, त्यस्तै सम्पूर्ण शुभकर्म गर्नका लागि महिनाहरूमा माघ महिना अति नै उत्तम अति नै श्रेष्ठ छ। मकर राशिमा सूर्य भएको महिनामा
छिपछिपे पनि निर्मल जलमा प्रातःकालमा गरिएको स्नानले महापापीहरूलाई पनि स्वर्ग दिलाउँछ। हे पवित्र चर अचरले भरिएको तीनै लोकमा यस्तो योग दुर्लभ छ। अशक्त जन पनि यस योगमा केवल तीनै दिन भए पनि बहँदो नदीमा नुहाओस्। अशक्त जनले पनि दरिद्रता दूर गर्ने इच्छाले केही न केही दान गरोस्। माघ महिनामा तीनै दिन पनि तीर्थमा स्नान गर्नाले धनी जनहरू धेरै बाँच्ने हुन्छन्। मकर राशिमा सूर्य रहेको पुण्य समयमा 5 वा 7 वा 2 दिन भए पनि गरिएको माघ स्नान शुक्ल पक्षको चन्द्रमा बढ्दै गए झैँ फल बढ्दै जाने हुन्छ। धर्मको धनीहरू धेरै अगाडि बढ्छन्, किनकि अति पुण्य माघ मास मनुष्यहरूलाई पुण्य दिने हुन्छ। धर्मरूपी धन कमाउन सकिन्छ। स्नान दान आदि कर्मले माघका सबै तिथिहरू असल कार्य गर्नका लागि योग्य छन्, किनकि ती कार्य गर्नेहरूलाई तिनले अक्षय स्थान दिलाउँछन्। त्यसकारण आफ्नो कल्याण चाहने व्यक्तिले माघ महिनामा बस्ती बाहिर बहेको जलमा नुहाउने गर्नु। अब म तिमीलाई माघ स्नान गर्ने विधि बताउँछु, सुनाम। श्रेष्ठ मनुष्यहरूले माघमा व्रत बसेर माघ स्नान गर्नका लागि केही नियमहरूको पालना पनि गर्नुपर्छ। धेरै फल पाउनका लागि बुद्धिमानले कतिपय खानेकुराहरू पनि छोड्नुपर्छ। महिनाभरि नै भुइँमा सुत्ने गर्नुपर्छ। तिल मिलाएको घिउको हवन गर्नुपर्छ। अनि सनातन वासुदेव भगवानलाई तीनै काल यानी प्रातः मध्याह्न सायं त्रिकालको समयमा त्रिकाल पूजा गर्नुपर्दछ। भगवान माधवको उद्देश्य गरेर अखण्ड दीपको दान पनि गर्नुपर्दछ। दाउरा, काम्लो, वस्त्र, जुत्ता, कुमकुम, केशर, घिउ, तेल, ढस्ना, शिर, गलैँचा, पर्दा र अन्न यी सब वस्तु पनि हे पवित्रा देवी यथाशक्ति आफ्नो सावकाश अनुसार माघमा दान गर्नुपर्छ। यस्तै नै गरी माघ महिनामा वेद पढेको ब्राह्मणलाई एकै रत्ती भए पनि सुन दान गर्नुपर्छ। यो दान त समुद्र झैँ कहिल्यै ननासिने हुन्छ। माघ महिनामा अर्काले बालेको आगो व्रती जनले नताप्नु यसरी बताइएको छ। वेद नपढेकोले दान नलिनु यसरी बताइएको छ र वेद नपढेकालाई दान पनि नदिनु यसरी बताइएको छ। माघको अन्तमा सावकाश अनुसार ब्राह्मणहरूलाई भोजन गराउनु। गरिब दीन दुखी असहाय आदिलाई हामीले दिने दान छुट्टै छ, तर ब्राह्मणका लागि भनेर दान गर्छौँ भने वेद पढेका ब्राह्मणलाई दान गर्नु यसरी बताइन्छ। अनि आफ्नो कल्याण चाहने व्यक्तिले तिनलाई दक्षिणा दिनु। एकादशीको व्रतको उद्यापन गरे झैँ त्यसै गरी माघमा व्रतको पनि अन्तमा उद्यापन गर्नु। हे पवित्र हृदय भएकी पवित्रा, तिमी त के छौ? पवित्र हृदय भएकी छौ। हे पवित्रा, अक्षय स्वर्गवास चाहने श्रद्धालु व्यक्तिले अनन्त पुण्य पाउनका लागि तथा श्री विष्णु भगवानलाई प्रसन्न पार्नका निमित्त अघि कहिएका कुराहरू अवश्य गर्नुपर्दछ। हे गोविन्द, हे अच्युत, हे माधव, मकरमा सूर्य रहेको माघ महिनामा गरिएको यो स्नानले हे भगवान कहे अनुसारको फल प्रदान गर्नुहोस्। यस्तो मन्त्र उच्चारण गरेर चुपचाप नुहाउने गर्नु। यसरी नुहाउँदा यो कुरा भन्नु। अनि एकाग्र चित्तले बारम्बार वासुदेव हरि कृष्ण माधवलाई स्मरण गर्नु। अब यी कुराहरू यहाँनिर जे बताइयो ती हामीले गर्न सक्ने जति अवश्य पनि गर्नुपर्दछ। नजिक पुँडो जलाशय नभए जलपूर्ण गाग्रोलाई राति बाहिर खुला बायुमा राखेर घरैमा नुहाए पनि हुन्छ। यसो गर्दा पनि हुन्छ। त्यो त्यस्तो घरको स्नान पनि तीर्थकै स्नान बराबर समस्त इच्छाहरूलाई पुरा गर्नेवाला हुन्छ। माघमा नियमपूर्वक व्रत गर्नेले भोजनमा चाहिने सबै वस्तु सहितको सिधा पनि दान गर्नुपर्दछ। त्यस्तो दानको प्रभावले त्यो मनुष्य नर्कमा कहिल्यै जाँदैन। मनुष्यहरूले तातो पानीले जुन स्नान सदा घरैमा गरिन्छ, मकरमा सूर्य रहँदा गरिएको त्यो स्नान सदाको भन्दा 6 गुणा बढी फल दिने हुन्छ यसरी बताइएको छ। अनि हे पवित्रा, बस्ती बाहिर वापी पनेरा आदिमा गरिएको माघ स्नान चाहिँ घरैमा 12 वर्ष गरिएको नित्य स्नान बराबरको हुन्छ। पोखरीमा 2 गुणा र सामान्य खोलामा नुहाएको स्नान फल 4 गुणा बढी हुन्छ। स्वयं बनेका तालहरूमा गरिएको माघ स्नान सदाको स्नान भन्दा 100 गुणा, त्यस्तै अरू महानदीहरूको सङ्गममा गरिएको माघ स्नान चाहिँ सदाको भन्दा 400 गुणा बढी फल दिन्छ। हे पवित्रा,
मकरमा सूर्य रहँदा गङ्गामा गरिएको माघ स्नानले मात्रै पनि मनुष्यले माथि कहेका ती सबै फलको 1000 गुणा फल प्राप्त गर्दछ। माघ महिनामा जो जन गङ्गामा डुबुल्की मारेर नुहाउँछन् ती जन 4000 युगसम्म स्वर्गबाट फर्कदैनन्, यानि कि स्वर्गमा बस्न पाउँछन्। जो मनुष्य माघमा गङ्गामा नुहाउँछ उसले प्रतिदिन 1000 तोला सुन दान गरेको बराबरको फल प्राप्त गर्दछ अथवा फल पाउँछ। माघ महिनामा गङ्गा स्नान गर्नाले जो फल प्राप्त हुन्छ त्यस्तो त्यो फलभन्दा प्रयागमा गङ्गा यमुना सरस्वतीको सङ्गममा गरिएको माघ स्नानले गङ्गाका स्नानको 100 गुणाको 1000 गुणा बेसी फल दिन्छ भनी ऋषिहरूले भन्नुभएको छ। हे पवित्रा, जनताको कल्याण गर्नमा लागि परेका ब्रह्माजीले नै पृथ्वीवासी जनताहरूले गरेका थुप्रा पाप समूहहरूलाई भस्मीभूत पार्नका लागि प्रयागराज तीर्थ बनाउनु भएको हो। अब त्यस स्थानको बारेमा राम्रोसित यसको वर्णन सुन। निश्चय नै प्रयागको सेतो कालो मिसिएको जल भएको सङ्गम कन उहिले ब्रह्माजीले पाप रूप पापी पशु मनुष्यहरूको पाप नाच्नका लागि नै बनाउनु भएको थियो। 100 करोडौं पाप गरेको पापी व्यक्तिले पनि मकरमा सूर्य रहेको माघ महिनामा त्यो गङ्गा यमुनाको सेतो कालो मिश्रित जल भएको प्रयागराजको सङ्गममा नुहायो भने फेरि उसले गर्भवास गर्नु पर्दैन। जुन मनुष्यले 5 प्रकारको महापाप गरेको छ त्यस्तो पञ्च महापातकीले पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्यो भने त्यस्तो जन पनि परम पदमा प्राप्त हुन्छ, जहाँ सेतो कालो जल प्रवाह मिलेको छ, जसका मणिबाट सरस्वती नदी पनि मिसिएकी छन्। त्यस्तो पवित्र त्यो त्रिवेणी सङ्गम कन स्वयं सृष्टिकर्ता ब्रह्माजीले नै बनाएको हो। त्यस त्रिवेणीमा नुहाएर निष्पाप भएका जनहरू दिनको त्यो प्रवाह रूप बाटोबाट सरासर विष्णु लोक जाउन् भनी निर्माण गरिएको हो। हे पवित्रा, विष्णुको माया पार पाइ नसक्नुको छ, देवताहरूले पनि सजिलै जित्न नसकिनेछ। यस्ती बलि ती वैष्णवी माया पनि माघमा प्रयागमा आइन् भने खाक भएर डर्दछिन्। माघ महिनामा प्रयागको त्रिवेणीमा डुबुल्की लाएर नुहायो भने ती नुहाउने व्यक्तिले नै पछि तेजोमय लोकहरूमा अनेकानेक सुखहरू भोगेर अन्तमा भगवानमा लीन हुन्छन्। जो जन मकरमा सूर्य रहेको माघ महिनामा गङ्गा यमुनाको सङ्गममा स्पर्श मात्र पनि गर्छ भने त्यस पुण्यको बखान गर्न त चित्रगुप्त पनि पुराका पुरा सक्दैनन्। जो मनुष्य मकर राशिमा सूर्य रहेको माघ महिनामा गङ्गा यमुना सरस्वतीको सङ्गममा राम्रोसित नुहाउँछ त्यसको त्यो पुण्यको महिमा बताउन स्वयं ब्रह्माजी अथवा ब्रह्माणी पनि समर्थ हुनुहुन्न। ब्रह्मा ब्रह्माणी कोही पनि समर्थ हुन्नन्। यसको मतलब ब्रह्माजी पनि बताउन सक्नुहुन्न यो पुण्यको महिमाको बारेमा। 100 वर्ष भन्दा पनि बेसी वर्ष निराहार बसेको जो फल छ त्यो फल माघ महिनामा गङ्गा यमुना सरस्वतीको सङ्गम प्रयागमा 3 दिन मात्रै माघमा नुहाउनाले प्राप्त हुन्छ। अनि सूर्य ग्रहणमा कुरुक्षेत्रमा 1000 भरी सुन दान गर्नाले जो पुण्य प्राप्त हुन्छ त्यो फल माघमा प्रयागको त्रिवेणीमा दिनहुँ माघभरि नुहाउनाले नै प्राप्त हुन्छ। हे पवित्र अन्तःकरण वाली साध्वी, 1000 राजसूय यज्ञ गर्दा जो अविनाशी फल प्राप्त हुन्छ त्यस्तै फल माघभरि गङ्गा यमुना सरस्वतीको सङ्गम प्रयागमा दिनहुँ त्रिवेणी स्नान गर्नेहरूलाई निश्चय नै प्राप्त हुन्छ। अनि पृथ्वीमा जति तीर्थहरू छन् तथा त्यस्तै जो 7 पुरीहरू छन् ती पनि मकरमा सूर्य रहेको माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्न मनुष्य रूप धरेर यसरी आउँदछन्। मनुष्य रूपधारी आउँछन्। पापीहरूले नुहाउँदा ती पापीहरूको संसर्गको दोषले सबै तीर्थहरू मैला भएका हुन्छन्। ती तीर्थहरू पनि स्वरूप धारण गरेर आएर मनुष्यको स्वरूप धारण गरेर यसरी आउँछन् र प्रयागको त्रिवेणीमा माघभरि नुहाउनाले फेरि स्वच्छ निर्मल वर्णका हुन्छन् अर्थात् शुद्धिन्छन्। हे पवित्र मन भएकी हे पवित्रा, सृष्टिको सुरुदेखि प्रत्येक जन्ममा मनुष्यहरूले जो पाप बटुलेका छन् अर्थात् सञ्चित गरेर राखेका छन् त्यस्ता ती क्रूर, हेराई हेर्ने, रुखो बोलाइ बोल्ने, दयाहीन व्यवहार गर्ने, द्रव्य पिशाच जनका पनि पूर्व जन्मका
ती सबै पाप प्रयागको त्रिवेणीमा माघभरि नुहाउनाले भस्मीभूत हुन्छन्। प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र नुहाउने मनुष्यको पनि उसले वाणी मन शरीरले जीवनभर गरेको पाप निश्चय नै बिलाउँछ। जो मनुष्य प्रयागमा त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र पनि नुहाउँछ त्यो मनुष्य सर्पले आफ्नो पुरानो छाला यानि काचुली त्यागे झैं ऊ पनि आफ्ना सबै पाप त्यागेर स्वर्ग जान्छ। जहाँसुकै पनि बहेकी गंगाजी कुरुक्षेत्रको समान मानिएकी छन्। अर्थात गंगामा जहाँ नुहाए पनि कुरुक्षेत्रमा नुहाएको फल समान फल मिल्छ। जुन ठाउँमा गंगाजी विन्ध्य पर्वतमा ठोकिएकी छन् त्यही नुहाउनाले अन्त गंगाजीमा नुहाएको भन्दा 10 गुणा पुण्यदायी हुन्छन्। काशीमा उत्तरवाहिनी गंगाजी विन्ध्य संगम की भन्दा 100 गुणा पुण्यदायी छन्। काशी की उत्तरवाहिनी गंगा भन्दा गंगा यमुना सरस्वती को संगम की गंगा 100 गुणा अधिक फल दिने वाली छन्। पश्चिम वाहिनी ती गंगा त अन्तकाको भन्दा 1000 गुणा बेसी फल दिन्छन्। जुन पश्चिम वाहिनी भएको ठाउँको गंगाको दर्शन मात्रले पनि ब्रह्म हत्या जस्तो पाप पनि नाश हुन्छ। जो गंगाजी यमुनामा मिल्दा पश्चिम वाहिनी भएर मिल्दछन् त्यो दुर्लभ स्थानको जलमा माघ महिनामा यदि स्नान गर्न पाइयो भने त्यस नुहाउनेका करोडौं पाप पनि भताभत मर्दछन् र त्यसै पानीमा बिलाउँछन्। हे पवित्र त्यो गंगा यमुना सरस्वतीको संगम अर्थात दोभान नै पृथ्वीमा त्रिवेणी नामले प्रसिद्ध छ। त्यसको जललाई अमृत भनिन्छ, दुर्गति नाशक भनिन्छ, स्वर्ग ती दायक भनिन्छ। त्यस त्रिवेणीमा माघ महिनामा एकछिन मात्रै पनि रहन पाउनु देवताहरूलाई पनि दुर्लभ छ। ब्रह्मा विष्णु महादेव रुद्र आदित्य मरुद्गण गन्धर्व लोकपाल यक्ष किन्नर नाग र अणिमा आदि अष्टसिद्धि साधेका सिद्धहरू त्यस्तै जो अरू तत्व व्याख्याताहरू अनि ब्रह्माणी पार्वती लक्ष्मी सची मेना अदिति दिति आदि सबै देवपत्नीहरू तथा नागपत्नीहरू अनि घृताची मेनका रम्भा उर्वशी तिलोत्तमा आदि अप्सराका समूहहरू त्यस्तै समस्त पितृका गणहरू पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्नका लागि त्यहाँ आउँछन्। तिनीहरू सत्य युगमा प्रत्यक्ष रूपले आउँथे भने अरू युगमा गुप्त रूपले आउँछन् अथवा नदेखिने हिसाबले आउँछन्। प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्रै पनि नुहाएको जो फल छ त्यो त्यस्तो फल त पृथ्वी तलमा 1000 अश्वमेध यज्ञ गर्नेले पनि प्राप्त गर्न सक्दैन भन्ने यति वृत्तान्त सुनाई। हे पवित्र अहिले काञ्चन मालिनी नामकी परीले प्रयागमा प्रत्येक माघ भरि नियम पूर्वक नुहाएका उसका पुण्य फलहरू मध्ये केवल 3 माघको मात्र त्यस त्रिवेणीको आफ्नो मकर स्नानको फल कुनै राक्षसलाई दिएकी थिए त त्यसै पुण्य फलको प्रतापले त्यो त्यस्तो उग्र पापी पनि राक्षसत्वबाट मुक्त भएको थियो र देवताको जस्तै दिव्य देहको भएर यसरी विमानमा चढी स्वर्ग गएको थियो भन्ने काञ्चन मालिनीको लामो कथा पनि सुनाउनु भयो। तसर्थ हे पवित्र अब तिमी पनि पूर्व जन्मका बाँकी समस्त पाप पखाल्नका लागि अब आउने पौष शुक्ल दशमीका दिन प्रयागको त्रिवेणीको तटमा गई माघको मसान्तसम्म कल्पवास बस्ने गरी त्यही बसी पौष शुक्ल एकादशीदेखि पूर्णिमासम्म दिनहुँ त्रिवेणीमा 3 डुबुल्की मारी शरीर शुद्ध्याई त्यसपछि त्रिकाल नुहाई भुइँमै काम्लोमा सुती ब्रह्मचर्यमा रही सधैँ दिनको तेस्रो प्रहरमा 1 छाक मात्र हविष्य खाई पूर्णिमाका दिन हातगोडाका नङ काटी त्यसै दिनदेखि त्रिकाल स्नान गर्ने गरी मध्याह्न स्नानको बाद त्रिवेणीको तीरमै बालुवाको 2 ढिस्को उठाई त्यसैमा चन्दन अक्षता धूप दीप नैवेद्यले शिव पार्वतीको पूजा दिनहुँ गर्ने गरी माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानीको व्रत बसेर त्यसै पूर्णिमाका दिन श्री स्वस्थानीको उद्यापन पूजा अर्थात व्रत समाप्तिमा गरिने पूजा गरी मकरमा सूर्य सरेर रहेको माघ भरि नै 30 दिनसम्म दम्पतिले नै त्रिकाल 3 डुबुल्की त्रिवेणीको जलमा नुहाई विशेष गरेर मकर राशिमा एक साथ सूर्य चन्द्रमा पृथ्वी रहेर कुम्भ योग परेको माघे औँसीमा दुवैले सके 108 डुबुल्की मारेर त्रिवेणीमा नुहाई सावगाँस भए गरीब
गुरुबालाई खुवाई, सावकाश भए पनि गरिब गुरुबालाई खुवाई या अन्न बटाई। यसरी नै 2 माघ बिताई। तेस्रो माघमा माघ शुक्ल एकादशीदेखि पूर्णिमासम्म कल्याणकारी पञ्चरात्र व्रत गर। जुन व्रत गर्नाले यस लोकमा सम्पत्ति सुख शान्ति र परलोकमा मुक्ति समेत मिल्दछ त्यो पञ्चरात्र व्रत श्रद्धापूर्वक गर्दा बिहानै त्रिवेणीमा नुहाएर जो 5 दिन पुरै पानी मात्र पिएर निराहार रहन्छ त्यो व्रती मरेपछि वैष्णव लोकमा बास पाउँछ। जो जन ती 5 दिन एक छाक मात्र फलफुल खाएर रहन्छ त्यो जन पहिलेका सबै पापबाट छुटेर स्वर्गलोकमा गई रमाउँछ। जो जन ती 5 दिनमा ब्राह्मण भोजन गराउँछ जो जनले त्यस जनले विधिपूर्वक देवता सहितका सारा दानव र मानवलाई भोजन गराए बराबरको पुण्य पाउँछ। यी 5 दिनसम्म स्वच्छ शुद्ध पानी भरिएको जल पूर्ण घडा जो जनले दान गर्दछ ब्राह्मण आदिलाई दान गर्छ भने त्यस जनले नै मानु चर अचर सहितको सकल ब्रह्माण्ड नै दान गर्यो भन्ने ठाने हुन्छ। जो जन ती 5 दिनसम्म प्रातः स्नान गरेपछि प्रशस्त तिल भरिएको पात्र दान गर्छ त्यो जन यस लोकमा ठुला ठुला धेरै सुख भोगेर अन्तमा परलोकमा सूर्य लोकमा गएर आनन्दसित रहन्छ। ती 5 दिनसम्म जो जन अटल ब्रह्मचर्य पूर्वक रहन्छन् त्यो जन मरेपछि स्वर्गमा गएर स्वर्गका अप्सराहरूका साथ हर्षपूर्वक रहन पाउँछ। हे साधु, हे सज्जन सुशीला, हे कल्याणी, तिमी पनि आफ्ना पतिका साथ यस्ता प्रकारको विधिपूर्वकको यो व्रत गर। श्री स्वस्थानी देवीको पूजा गर। तब तिमी यस लोकमा धन धान्यले युक्त भएर अनेक सुख भोग भोगी हे सुव्रते पतिव्रते मरेपछि अवश्य स्वर्ग जानेछौ। यति भन्दै खाइवरी सकी उठी बाहिर आई सुमेधाले करुवाले धारो लगाएको पानीले हात मुख धोई चुटचाट गरी टक्र्याएको स्वच्छ तौलियाले हात मुख पुसी बस्न ठिक पारिएको आसनमा बसी एकछिन गाफले मन बहलाई अनि उठी अल्खा पहिरी झोली भिरी कमण्डलु हातमा झुन्ड्याई खराउ लगाई तब पवित्राले पाद स्पर्श गरिएका तथा सुमेधाले परसम्म पुर्याई। चरणमा ढोगिएका ऋषि कौडिन्यले जाउँ है त भन्दै आफ्नो बाटो लागे। हे अगस्त्य मुनि, तब त्यसरी कौडिन्यले भनिएका उनले ती कौडिन्यले जसरी जसरी बताउनु भएको थियो त्यसै गरी पौष शुक्ल दशमीदेखि मकरमा सूर्य रहेसम्म प्रयागको त्रिवेणीका तटमा दम्पति साथै भई कल्पवास बसी आफ्ना पतिका साथमा श्रद्धा भक्ति पूर्वक त्यो व्रत पूरा गरिन्। त्यो साल असोजमा मलमास परेकोले फागुन लागेपछि परेको माघ शुक्ल एकादशीदेखि थालेको पूर्ण उपवास पूर्वकको त्यो पञ्चरात्रि व्रत यसरी पञ्चरात्रिको व्रत जुन पञ्चरात्रको थियो त्यो व्रत पुरा भएपछि माघ शुक्ल पूर्णिमाका दिन आफ्ना पतिका साथै रहेकी उनले वहाँ श्री स्वस्थानी देवीको उद्यापन पूजा गरिरहेकै ठाउँमा राजभवनबाट आफूतिर आइरहेका राजाको छोरो युवराजलाई देख्ती भइन्। अनि वहाँ आएको युवराजले पवित्र दम्पतिलाई भव्य भव्य वस्तुहरूले भरिभराउ भएको नयाँ घर दिए। श्री स्वस्थानी परमेश्वरीको कृपाले हेर्नुहोस्, स्वस्थानी देवीको व्रत पूजा र त्रिवेणीमा गरेको पञ्चरात्र व्रत पूर्वको 3 वर्ष मकर स्नानको संयुक्त पुण्यले प्रेरणा गरिएको त्यस युवराजले आफ्नै इच्छाले विधिपूर्वक ती दम्पतिलाई लगेर त्यस घरमा बसायो र ती ब्राह्मण सुमेधालाई जीविकाका लागि एउटा गाउँको नगिचै अथवा नजिकै एक बजार बड्की बिघा जमिन कुसे दान दिएर उनको त्यो 3 वर्ष तपस्याले प्रसन्न भएका राजपुत्रले ती दम्पतिको स्तुति गरेर आफ्नो घर गए। हेर्नुहोस्, यसरी सम्पत्ति पाए। त्यस पछाडि सुमेधाकी आफ्नी पत्नी पवित्राले गरेका पञ्चरात्रि व्रत पूर्वकको स्वस्थानी देवीको व्रत पूजाका प्रभावले र ती दुवै दम्पतिले मिलेर गएका त्रिवेणीका ती 30 दिने माघ स्नानका प्रभावले ती सुमेधा दम्पति पहिलेका सारा पापबाट छुटेरका र सारा सुखका औला दौला साधनले युक्त भएका छँदा यस लोकमा पति पत्नीका साथमा मिल्ने अनेक सुख भोग भोगेर अन्तमा विष्णुको पूर्व वैकुण्ठमा ती पति पत्नी दुवै जाँदा भए।
त्यस्ता प्रकारले जो मनुष्यहरू पञ्चरात्र व्रतपूर्वक श्री स्वस्थानी देवीको अत्यन्त उत्तम व्रत पूजाका साथ महिनैभरि प्रतिवर्ष त्रिवेणीमा मकर स्नान गर्दछन् तिनको पुण्य र त्यो पञ्चरात्र व्रतबाट प्राप्त भएको पुण्यको बखान गर्न त मबाट पनि पार लाग्दैन, अर्थात् त्यस पुण्यको बखान गर्न म पनि सक्दिनँ। पुष्कर आदि गरिएका तीर्थहरू, त्यस्तै गङ्गा आदि गरिएका पुण्य नदीहरू अनि दुहुनी गाई दान जस्ता मुख्य मुख्य दानहरू त्यसले सबै गरी भन्ने ठाने हुन्छ। जसले पञ्चरात्र व्रतको विधि पूर्वक श्री स्वस्थानीको व्रत पूजा गरी, जसले पञ्चरात्रको व्रत विधि पूर्वक गरी उसले व्रत खण्डमा बताइएका सारा व्रत गरी सिद्ध्याई भन्ने ठाने हुन्छ। जस्तो दुई खुट्टेहरूमा ब्राह्मण श्रेष्ठ हुन्छन्, जस्तो चार खुट्टेहरूमा गाई श्रेष्ठ हुन्छन्, जस्तो देवताहरूमा इन्द्र श्रेष्ठ छन्, त्यस्तै गरी महिनाहरूमा चन्द्र र सौर दुवै माघ महिना श्रेष्ठ छन्। माघ कृष्ण परिवारदेखि माघ शुक्ल पूर्णिमासम्मका तिथिहरूलाई चन्द्र माघ महिना भनिन्छ र मकर राशिमा सूर्य सरेको दिन माघे सङ्क्रान्तिदेखि 30 दिनसम्मको समयलाई सौर माघ महिना भनिन्छ। जुन नरनारीले जन्म पाएर जीवनमा एकपल्ट पनि प्रयागको त्रिवेणीमा गएर, विशेष गरी कुम्भ योग परेको माघे औँसीका दिन एकपल्ट पनि मकर स्नान गरेको छैन भने त्यस्ता ती निश्चय नै जन्मघाती हुन्। त्यस्ता नर नारी र प्रतिवर्ष श्री स्वस्थानीको व्रत पूजा नगर्ने नर नारीहरू मरेपछि 84 लाख कष्टकारक योनिहरूमा जन्मदै मर्दै गर्दै जन्मनु मर्नुपर्ने फेरोमा भड्किरहन्छन्। त्यसकारण हे अगस्त्य मुनि, लाखौं वर्षसम्म अनेक कष्ट सहेर बल्ल बल्ल पाएको यस मनुष्य जन्ममा त्यो 84 लाखको फेरोबाट छुट्नका लागि नर नारीले पञ्चरात्रे व्रत सहित श्री स्वस्थानीको व्रत पूजा र नर नारी दुवैले प्रयागको त्रिवेणीमा कल्याणकारी मकर स्नान अवश्य गर्नुपर्दछ। जो कोही पनि मनुष्यहरू यस संसारमा जन्मिएर त्रिवेणीहरूमा नुहाई धुवाई शुद्ध पवित्र भएर सर्वशुद्ध विधिले अर्थात् असल विधि पूर्वक पवित्र र सुमेधाले जस्तै गरी श्री स्वस्थानीको व्रत पूजा र त्रिवेणीमा मकर स्नान गर्ने गर्दछन्, त्यस्ता मनुष्यहरू यस लोकमा सुख सम्पत्ति भोगेर मरेपछि स्वर्गमा इन्द्रले जस्तै सकल सुख ऐश्वर्य भोगी त्यसपछि तिनै भुवनले स्तुति गरिने भगवान विष्णुको धाम वैकुण्ठमा जान्छन्। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां पवित्रा पुण्य फल प्राप्तिर नाम 31 अब अन्तिमको पुष्पाञ्जलि श्रवण गरौँ। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्दु तुषार हार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वंदिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।